हेलो स्टुडेन्ट्स, तपाईहरु भर्खर सी एक्जाम दिएर कमर्स चुज गर्नु भएको छ र तपाईले इकोनोमिक्स, बिजनेस, एकाउन्ट समझमा आइरहेको छैन भने म तपाईलाई आजदेखि लिड गर्नेछु। यस भिडियोमा हामीले चाहिँ बिजनेस स्टडीको पहिलो च्याप्टर इन्ट्रोडक्सन अफ बिजनेसको बारेमा पढ्नेछौँ। यो चाहिँ बुझौँ कन्सेप्ट अफ बिजनेस, व्यवसायको अवधारणा। व्यवसाय भनेको के हो? मुनाफा कमाउनको लागि मानिसद्वारा गर्ने आर्थिक क्रियाकलापलाई व्यवसाय भनिन्छ। व्यवसाय केको लागि गरिन्छ त? व्यवसाय मुनाफा आर्जन गर्नको लागि, प्रॉफिट जनरेट गर्नको लागि, कोर्पोरेट ट्रेड यो सबै चाहिँ एउटा सानो पसल खोल्यो भने त्यो पनि एक प्रकारको सानो व्यवसाय हो। त्यो पनि मुनाफा आर्जन गर्ने हेतुले स्थापना हुन्छ। अब चाहिँ बुझौँ कैरेक्टरिस्टिक्स अफ बिजनेस। व्यवसायको चाहिँ विशेषताहरू, व्यवसायको चाहिँ गुणहरू के हुन्? पहिलो हो करेज, साहस। व्यवसाय गर्नको लागि के चाहिन्छ? साहस चाहिन्छ, क्षमता चाहिन्छ। सबैले त व्यवसाय गर्न सक्दैन, किनभने त्यसमा चाहिँ घाटा हुने जोखिम हुन्छ। व्यवसाय चल्छ कि चल्दैन त्यसको पनि जोखिम हुन्छ। त्यही भएर त्यसलाई सञ्चालन गर्नको लागि करेज चाहिन्छ, साहस चाहिन्छ। व्यवसायको दोस्रो विशेषता हो लाभ कमाउने उद्देश्य, प्रॉफिट मोटिभ। कुनै पनि व्यवसाय लाभ कमाउने हेतुले स्थापना भएको हुन्छ, अर्थात् नाफा कमाउने, आमदनी कमाउने उद्देश्यले चाहिँ स्थापना हुन्छ। तेस्रो विशेषता हो नियमितता, रेगुलर एक्टिभिटी। व्यवसाय एउटा यस्तो पेसा हो जसमा चाहिँ निरन्तर रूपमा कार्य गर्नुपर्दछ। जबलाई 10 देखि 4 सम्म ड्युटी गर्न सक्छौ, 10 देखि 5 सम्म, तर व्यवसाय चाहिँ 24 घण्टा गर्नुपर्छ। त्यसमा दिमाग लगाउनु पर्दछ, स्ट्रेटेजी बनाउनु पर्छ, एनालिटिक्स गर्नुपर्छ, कस्टमरलाई सेटिस्फाई कसरी गर्न सकिन्छ, हरेक कुरामा चाहिँ ध्यान दिने गरिन्छ। यो निरन्तर कार्य हो, हरेक दिन गर्ने कार्य हो। 4 नम्बरको विशेषता हो विनिमय तत्व। विनिमय तत्व भनेको के हो? कुनै पनि व्यवसाय चाहिँ या त प्रोडक्ट बनाउँछ या त सर्भिसेस बनाउँछ। सर्भिसको तात्पर्य हो कि जस्तै टेलिकम कम्पनीले सञ्चार दिइराखेको छ, एमसेल सर्भिस दिइराखेको छ, नमस्ते सर्भिस दिइराखेको छ, त्यो सेवा। जस्तै अन्य कार्यालय हुन्छ, प्रशासन कार्यालय हुन्छ, कुनै प्रोडक्ट बनाइरहेका छैनन्, एउटा मान्छेलाई सहयोग पुर्याउने कार्य गरिरहेका छन्, त्यो पनि एक काइन्ड अफ सर्भिसेस। यो सर्भिसेस हुन्छ या प्रोडक्ट हुन्छ। त्यसको साटोमा के हुन्छ कि कुनै पनि व्यवसायीले चाहिँ या प्रोडक्ट या सर्भिसेस बनाउँछ, त्यसको साटोमा के लिन्छ? पैसा लिन्छ। त्यसलाई विनिमय तत्व भनिन्छ। यसले व्यवसाय चाहिँ के हो? एउटा विनिमय तत्व हो। 5 नम्बरको विशेषता हो उपयोगिता सृजना, क्रिएसन अफ युटिलिटी। कुनै पनि वस्तु या प्रोडक्ट चाहिँ किन बनाइन्छ? उपयोगिता सृजना गर्नको लागि। जस्तै मलाई आवश्यकता छ चामलको, त्यो चामलको लागि के हो? उपयोगिता हो। यसले चाहिँ किसानले खेती गरेर चामल बनाउँछन्, त्यसरी त्यो उपयोगिताको उनीहरूले पूर्ति गरे। यसरी चाहिँ व्यवसाय चाहिँ एउटा उपयोगिताको सृजना गर्दछ। 6 नम्बरको विशेषता हो जोखिम तत्व। व्यवसाय चाहिँ एउटा जोखिम तत्व हो, किनभने यदि कस्टमरलाई त्यो प्रोडक्ट या सर्भिसेसले कनेक्ट गर्न सकेन भने, उनीहरूमा उपयोगिता सृजना गर्न सकेन भने त्यो व्यवसाय फेल हुन जान्छ र पैसा डुब्ने डर हुन्छ, प्रॉफिट हुन्छ कि हुँदैन भन्ने विभिन्न तत्वमा डर हुन्छ, समाजलाई हानि गर्छ, क्षति गर्छ, धार्मिक संस्कृतिलाई विनाश गर्छ भन्ने कुराको पनि डर हुन्छ। यसले चाहिँ व्यवसाय एउटा जोखिम फ्याक्टर हो। 7 नम्बरको विशेषता हो उपभोक्ताको सन्तुष्टि। उपभोक्ता भनेको के हो? त्यो व्यक्ति जसले चाहिँ वस्तु तथा सर्भिसेस कन्ज्युम गर्छ, अर्थात् पर्चेज गर्दछ, खरिदछ, तिनीहरूको यदि सन्तुष्टि छ भने त्यस्तो व्यवसाय या त्यस्तो व्यापार वा व्यवसाय चल्ने गर्दछ, नत्र चल्दैन। किनभने यदि मानिस कुनै व्यवसायले प्रोडक्ट बनायो, सर्भिसेस बनायो, त्यो उपभोक्तालाई कुनै काम लायक छैन, कुनै उपयोग छैन, त्यसको उपयोगिता छैन, त्यस्तो अवस्थामा त्यो वस्तु, त्यो व्यापार ठप हुन्छ, बन्द हुन्छ, त्यो चल्न सक्दैन। यसरी चाहिँ व्यापार चाहिँ आफ्नो प्रॉफिटको लागि मात्र होइन, उपभोक्ताको, कन्ज्युमर्सको चाहिँ सन्तुष्टिको लागि पनि बनाउने गरिन्छ। 8 नम्बरको विशेषता हो आर्थिक क्रियाकलाप, इकोनोमिक एक्टिभिटी। व्यापार व्यवसाय चाहिँ एउटा आर्थिक क्रियाकलाप हो, इकोनोमिक एक्टिभिटी हो, किनभने यसमा पैसाको, वित्तको साटोसाट हुन्छ। त्यही भएर यो इकोनोमिक एक्टिभिटी हो। अब चाहिँ बुझौँ कम्पोनेन्ट्स अफ बिजनेस। व्यवसायको अङ्गहरू पनि हुन्छन्। यसरी त्यसको अङ्गहरू के हुन्? त्यसको 2वटा अङ्ग यसमा दिएको छ। पहिलो हो उद्योग, इन्डस्ट्री, र दोस्रो हो वाणिज्य, कमर्स। उद्योगमा के पर्दछ? उत्खनन उद्योग, यो चाहिँ खनिज उद्योगभित्र पर्दछ।
फेरि उत्पादित उद्योग अर्थात् रॉ मटेरियलको उद्योग हुन्छ। त्यसपछि उत्पादन उद्योग रॉ मटेरियल प्रयोग गरेर कुनै वस्तु बनाउनु नै उत्पादित उद्योग हो। त्यसपछि हुन्छ निर्माण उद्योग। निर्माण उद्योग भनेको कन्स्ट्रक्सन उद्योग जसमा बिल्डिङ भवनको निर्माण हुने उद्योग हुन्छ। फेरि सर्भिसेस उद्योग सेवा उद्योग जसमा स्कुल कन्सल्टेन्सी टेलिकम र अन्य उद्योग पर्ने गर्दछन्। त्यसपछि दोस्रो हो वाणिज्य कमर्स। वाणिज्य उद्योग त्यस्तो उद्योग पर्दछ जसमा वस्तु तथा सेवालाई ग्राहकसम्म पुर्याउने कार्य गर्दछ। कसरी पुर्याउने गर्दछ? व्यापार ट्रेडको माध्यमद्वारा जसमा स्वदेशी इनल्यान्ड ट्रेड स्वदेशमा सबै वस्तु तथा सेवा पुर्याउने कार्य गर्दछ आफ्नै देशमा। र त्यसपछि विदेश व्यापार फरेन ट्रेड यो वस्तु तथा सेवालाई के गर्दछ? बाहिरको देशमा पुर्याउने कार्य गर्दछ। अन्तर्राष्ट्रिय लेभलमा ती प्रोडक्टलाई पुर्याउने कार्य गर्दछ। त्यसपछि सहायक कार्य पनि पर्दछ जसमा गोदाम सञ्चार बैंक वित्त विज्ञापन पर्दछ। बिना विज्ञापनको वित्तको बैंकको र सञ्चारको र गोदामको बिक्री हुन सक्दैन। यसरी यो चाहिँ सहायक कार्यको रूपमा कार्य गर्दछ। अब चाहिँ बुझौँ फंक्शन एन्ड ऑब्जेक्टिभ अफ बिजनेस। व्यवसायको कार्य र विशेषताहरू के हुन्? त्यसको कार्य र विशेषताहरू व्यवसायको कस्तो प्रकारको हुन्छ? पहिलो हो उत्पादन कार्य। व्यवसाय चाहिँ उत्पादन कार्यमा के हुन्छ? संलग्न हुन्छ। अनि यो वित्तीय कार्य अर्थात् पुँजीलाई र पैसालाई परिचालन गर्ने कार्य गर्दछ, लगानी गर्ने कार्य गर्दछ। त्यही भएर यो वित्तीय कार्य पनि हो। त्यसपछि सर्भिस सेवा कार्य अरूलाई सहयोग हुने गरी वस्तु तथा सेवा बनाएको हुन्छ। जस्तै मलाई लेख्नको लागि पेनको आवश्यकता छ, यो एउटा प्रोडक्ट हो, यो हामीलाई त्यसले सेवा दियो कि दिएन, यो सेवाको कार्य पनि गर्दछ। फेरि वितरण कार्य डिस्ट्रिब्युसन वर्क। अब वस्तु तथा सेवा बनाइसकेपछि एक ठाउँमा जम्मा गरेर त चल्दैन, त्यसलाई बिक्री गर्नको लागि विभिन्न ठाउँमा पठाउनु पर्छ। यसरी डिस्ट्रिब्युसन अर्थात् वितरणको कार्य पनि गर्दछ। त्यसपछि सङ्गठन कार्य। वस्तु तथा सेवा चाहिँ एक मान्छेले चलाउन सक्दैन, बिक्री गर्न सक्दैन। त्यसमा विभिन्न कर्मचारी र इम्प्लोयीको आवश्यकता पर्दछ, एकाउन्टिङको आवश्यकता पर्दछ, म्यानेजरको आवश्यकता पर्दछ, सीईओको आवश्यकता पर्दछ। यसरी विभिन्न व्यक्तिद्वारा नै व्यवसाय चल्ने गर्दछ। यसरी यो सङ्गठनको कार्य पनि गर्दछ। फेरि अनुसन्धान तथा विकास कार्य। सधैँभरि आफ्नो प्रोडक्ट र सर्भिसेसमा कसरी चाहिँ वृद्धि गर्न सकिन्छ, त्यसको डेभलपमेन्ट कसरी गर्न सकिन्छ, सधैँ अनुसन्धान र विकासको कार्य पनि गर्दछ। र लास्टमा रोजगारीको कार्य अर्थात् जति उत्पादनमूलक कार्य हुन्छ देशमा त्यसरी नै रोजगारीको अवसर पनि सिर्जना हुँदै गर्दछ। अब चाहिँ बुझौँ इम्पोर्टेन्स अफ बिजनेस। व्यवसायको महत्त्व के छ देशको आर्थिक विकासको लागि। जब व्यवसाय डेभलप हुन्छ भने देशको आर्थिक विकास पनि के हुन्छ? डेभलप हुन्छ। प्राकृतिक स्रोतहरूको सदुपयोग हुन्छ। जति प्राकृतिक स्रोतहरू हुन् तिनीहरू कच्चा पदार्थको रूपमा के हुन्छन्? सदुपयोग हुन्छन्। र सरकारी आम्दानी पनि वृद्धि हुन्छ, राजस्व पनि के हुन्छ? वृद्धि हुन्छ। रोजगारको अवसर सृजना हुन्छ। वस्तु तथा सेवाको उचित मूल्यमा प्राप्ति हुन्छ। र व्यवसायले अन्तर्राष्ट्रिय सम्बन्ध पनि वृद्धि हुन्छ। र आफ्नो देश आत्मनिर्भर पनि हुन सक्छ, आफै कमाएर खाने खालको हुन सक्छ। फेरि विदेशी मुद्राको आर्जन हुन्छ। विदेशबाट पनि मुद्रा आर्जन गर्न सकिन्छ फरेन ट्रेड गरेर। अब चाहिँ बुझौँ लास्ट टपिक सोशल रिस्पोन्सिबिलिटी अफ बिजनेस। व्यवसायको सामाजिक उत्तरदायित्व। व्यवसायले समाजप्रति कस्तो उत्तरदायित्व निर्वाह गर्न सक्छ, कस्तो उत्तरदायित्व निर्वाह गर्नुपर्छ, त्यसको उत्तरदायित्व के हो? पहिलो अंशीदार सेयर होल्डर्स। कम्पनीमा व्यवसायमा सेयर होल्डर्स लगानीकर्ता हुन्छन्। उनीहरू लगानी गरेर व्यवसायलाई सञ्चालन गरेका हुन्छन्। उनीहरूप्रति उनीहरूको प्रॉफिटलाई बाँड्नु व्यवसायको पहिलो जिम्मेदारी हुन्छ। फेरि सङ्गठन तथा कर्मचारी। जति कर्मचारी त्यो व्यवसायमा काम गरिरहेका छन् उनीहरूको बढुवा अनि सेलरी तलब भत्ता उनीहरूलाई नियमअनुसार दिनुपर्दछ। फेरि ग्राहकहरूको उचित सन्तुष्टिको लागि उनीहरूलाई आवश्यक वस्तु र प्रोडक्ट कुनै पनि प्रकारको मिलावट नहुने गरी राम्रो प्रोडक्ट पनि दिने जिम्मेदारी हुन्छ। फेरि समाजको सुरक्षा अनुदानको लागि व्यवसायलाई संलग्न हुनुपर्छ। राष्ट्रको हितको लागि उसले राजस्व निरन्तर रूपमा दिनुपर्ने उसको जिम्मेदारी हुन्छ व्यवसायको। यसैको साथ हाम्रो च्याप्टर समाप्त हुन्छ।